तपाईँको च्यानलमा आएको रियल टाइम भ्युज कसरी हेर्ने त? हाल तपाईँले भर्खरै 24 घन्टाभित्र तपाईँको 48 घन्टाभित्र तपाईँको 1 दिनभित्र तपाईँको भिडियोमा कति भ्युज आएको छ, त्यो टोटल्ली भ्युजहरू चाहिँ कति छ, कसरी चेक गर्ने त वाइटी स्टुडियोमा गएर? त्यसको लागि तपाईँले वाइटी स्टुडियो ओपन गरिसक्दा चाहिँ ड्यासबोर्ड भन्दा यता जस्ट यहाँनिर कन्टेन्ट छ, यहाँनिर एनालाइटिक्स छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसक्दा चाहिँ यहाँनिर देखिराख्नु भएको होला भ्युज अप्सनमा तपाईँले देखिराख्नु भएको होला 124 वटा भ्युज छ। यो चाहिँ रियल टाइम जुन छ, रियल टाइम 88 वटा 48 घन्टामा चाहिँ 88 वटा भ्युज मात्रै छ। तपाईँहरूले भिडियोलाई अझै क्लिक गरेर अझै बढी हेर्नुभयो, च्यानललाई अझै सब्सक्राइब गर्नुभयो भने तपाईँलाई पनि फाइदा गर्नेछ र मलाई पनि फाइदा गर्नेछ र भिडियोमा भ्युज बढ्दै जानेछ, च्यानललाई सब्सक्राइब पनि बढ्दै जानेछन्। तपाईँले आफ्नो वाइटी स्टुडियोमा तपाईँको भ्युजहरू भिडियोमा कति भ्युज छन् यहाँ देखिराख्नु भएको होला। 28 डेमा तपाईँको टप 10 भिडियोजहरू यहाँ चाहिँ टप कन्टेन्टमा सो गर्छ। यसमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ देखिराख्नु भएको होला कुन भिडियोमा कति कति भ्युज आएको छ 28 दिनभित्र। 7 डेमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ यसरी देखाउँछ 7 दिनमा। त्यसभन्दा पछि यहाँनिर चाहिँ तपाईँले कति दिनभित्र यहाँ चाहिँ तपाईँ लाइफ टाइम यहाँ चाहिँ 90, 365 दिन या कुन महिना हो त्यो पनि क्लिक गर्नु, त्यसरी यहाँ सो गर्छ। रियल टाइमको कुरा तल भएको कुन भिडियोमा कति भ्युज आएको छ रियल टाइममा यसरी चाहिँ चेक गर्न सक्नुहुन्छ। तपाईँहरूले पनि आफ्नो वाइटी स्टुडियोमा गएर यसरी चेक गर्न सक्नुहुनेछ साथीहरू।